हेलो गुड मॉर्निंग सर। गुड गुड मॉर्निंग मर्निङ सर। गुड मर्निङ रेडी हो होइन? हजुर हजुर सर। सर। ल त्यसो भए अब सुरु गरिहालौँ, टाइम खेर नफालौँ। यो अस्तिसम्म हामीले कन्स्ट्रक्टर डिस्ट्रक्टर त्यसको बारेमा पढ्यौँ। क्लास अब्जेक्ट कसरी अब्जेक्ट बनाउने, इनिसियलाइज कसरी गर्ने, त्यसको लागि के कन्स्ट्रक्टरले कसरी काम गर्छ, यी सबै कुराहरू आइहाल्यो। अब यसपछि त्यो क्लासभित्रै अर्को एउटा केही कुराहरू छन् जुन चाहिँ स्ट्याटिक मेम्बर्स, त्यसपछि गएर फ्रेन्ड फङ्सन एन्ड क्लास, यो कुराहरू आउँछ। यसको बारेमा केही यहाँ चाहिँ काम पढौँ। र सबभन्दा पहिला यो स्ट्याटिक डाटा मेम्बरहरू। र कुनै पनि क्लासमा हामीले दुई किसिमका मेम्बरहरू इन्क्लुड गर्छौँ। एउटा चाहिँ डाटा मेम्बर, अर्को मेम्बर फङ्सन। The when class is instantiated, that means class is created, memory is allocated to the created object by the constructor. हामीले योभन्दा अगाडि हेरिसक्यौँ, कन्स्ट्रक्टरले मेमोरी क्रिएट गर्छ, अटोमेटिकली एक्जिक्युट हुन्छ र त्यसलाई हामीले आवश्यकता अनुसार ओभरलोडिङ गरेर मल्टिपल कन्स्ट्रक्टर पनि डिफाइन गर्न सक्छौँ। जब कुनै अब्जेक्टको स्कोप सकिन्छ, डिस्ट्रक्टरले अटोमेटिकली डिएलोकेट गर्छ भन्ने कुराहरू सबै पढिसकियो। अब मेमोरी एलोकेटेड टु अब्जेक्ट इज इक्वल टु द टोटल साइज अफ डाटा मेम्बर डिफाइन इन क्लास। अब एक्चुअली मेमोरी कति एलोकेट गर्छ त भन्दाखेरि जति डाटा मेम्बरहरू हुन्छ ती सबै डाटा मेम्बरहरू स्टोर गर्न मिल्ने भनेको टोटल साइज अफ द अल डाटा मेम्बर्स डिफाइन इनसाइड द क्लास, त्यति बराबरको मेमोरी हरेक अब्जेक्ट हामीले डिफाइन गर्ने बित्तिकै एलोकेट हुन्छ। अब त्यो स्टोरेज कति बेला एलोकेट हुन्छ? जब हामी अब्जेक्ट क्रिएट गर्छौँ, व्हेन द अब्जेक्ट्स आर डिक्लेयर्ड द स्टोरेज स्पेस फर द डाटा मेम्बर्स आर एलोकेटेड ड्युरिङ द क्लास डिक्लेरेसन एन्ड डेफिनेसन अफ स्ट्याटिक मेम्बर। अब यसमा स्ट्याटिकको कुरा छ। कुनै पनि मेम्बरलाई हामीले स्ट्याटिक भनेर डिक्लेयर गर्यो भने, जस्तै सी ल्याङ्ग्वेजमा पनि भेरिएबलहरू स्ट्याटिक भेरिएबल, डाइनामिक भेरिएबल, अटोमेटिक भेरिएबल भनेर जुन भेरिएबलको टाइप्सहरू थियो, सिमिलरली यहाँ पनि स्ट्याटिक मेम्बर भनेको पनि भेरिएबल नै हो कुनै। अब स्ट्याटिकल्ली एलोकेट गर्ने भन्नुको अर्थ कुनै मेम्बरलाई स्ट्याटिक बनायो भने के हुन्छ पहिला त्यो कुरा बुझ्नु पर्यो। जस्तै कुनै एउटा इन्टिजर भेरिएबल छ, त्यसलाई हामीले स्ट्याटिक बनाइदिउँ। अहिले क्लासलाई छोडौँ, क्लास नभएको प्रोग्राममै सी ल्याङ्ग्वेजमै अथवा सी प्लस प्लसमै कुनै एउटा इन्टिजर भेरिएबललाई स्ट्याटिक बनाइयो भने त्यसको स्कोपको कुरा आउँछ एउटा, अर्को चाहिँ त्यसको पर्सिस्टेन्स अथवा मेमोरीमा रहिराख्न सक्ने टाइम, लाइफ टाइम भन्छ जसलाई। त्यो कति बेलासम्म हुन्छ त भन्दाखेरि नर्मल्ली अटोमेटिक भेरिएबल भनेको लोकल भेरिएबल। लोकल भेरिएबलको लागि स्कोप भनेको जहाँ डिफाइन छ त्यही लोकल स्कोपमा मात्रै त्यसको भिजिबिलिटी हुन्छ, त्यहाँ मात्रै त्यसलाई हामीले युज गर्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि मेन फङ्सनमा डिफाइन भएको भेरिएबल मेन फङ्सनभन्दा बाहिर हामीले युज गर्न सकिँदैन। यदि बाहिरबाट त्यसलाई एक्सेस गर्नुपर्ने हो भने या त हामीले पोइन्टर भनेर मेमोरी पास गर्नु पर्यो, एड्रेस, या त त्यसलाई रेफरेन्सको रूपमा पास गर्नु पर्यो या सी प्लस प्लसको प्रोग्राममा। त्यो बाहेक अरू उपायले डाइरेक्टली एक्सेस गर्न सकिँदैन। त्यस्तै कुनै एउटा फङ्सनभित्र डिफाइन छ भेरिएबल, त्यसलाई चाहिँ मेन फङ्सनभित्र चाहिँ हामीले डाइरेक्ट युज गर्छु भन्यो भने द्याट इज नट रिकगनाइजेबल। हरेक भेरिएबलको स्कोप हुन्छ र अटोमेटिक भेरिएबल भनेको लोकल भेरिएबल जुन अटोमेटिकल्ली क्रिएट हुन्छ र अटोमेटिकल्ली डिस्ट्रोय हुन्छ। यो कुराहरू सीको प्रोग्राममा आइसकेको कुरा भयो। सी प्लस प्लसमा पनि त्यही कुरा हो। अटोमेटिक बित्तिकै लोकल स्कोपमा डिफाइन भएको र त्यो स्कोप एक्जिक्युसन सुरु भएपछि एलोकेट हुन्छ, त्यसको स्कोप सकिने बित्तिकै डिएलोकेट भइहाल्छ। तर कुनै पनि लोकल भेरिएबललाई हामीले स्ट्याटिक भनेर डिफाइन गऱ्यौँ भने स्ट्याटिक भेरिएबल स्कोप त त्यही स्ट्याटिक स्कोप भनेको त्यसको त्यही लोकल स्कोपभित्र मात्रै हुन्छ।
फर इक्जाम्पल मेन फंक्सन भित्र एउटा स्ट्याटिक भेरिएबल इन्टिजर x भनेर डिफाइन गर्यो भने त्यो इन्टिजर x को स्कोप त्यही मेन फंक्सन भित्र मात्रै हुन्छ। तर त्यसलाई स्ट्याटिक भनेर डिक्लेयर गरेको छ भने स्कोप त्यही मात्रै हुन्छ, त्यो त्यही मात्रै एक्सेसिबल हुन्छ। तर त्यसको लाइफ टाइम भनेको प्रोग्रामको इन्डसम्म कुनै अर्को लोकल फंक्सनमा डिफाइन गरेको भए पनि फंक्सन एक्जिक्युट भएर बाहिर आउँदा बित्तिकै सबै भेरिएबलहरू डिस्ट्रोय हुन्छन्, तर स्ट्याटिक भेरिएबल डिस्ट्रोय हुँदैन। फेरि फंक्सन कल गर्यो, त्यही पुरानै स्ट्याटिक भेरिएबललाई उसले युज गर्छ। भने स्ट्याटिक भेरिएबलको लाइफ टाइम लाइक ग्लोबल भेरिएबल, स्कोप लाइक लोकल भेरिएबल, यो दुईटा कुरा बुझ्नु पर्यो स्ट्याटिक भन्ने बित्तिकै। त्यही कन्सेप्टमा हामीले यहाँ C++ मा जब क्लास कुनै बनाउँछौँ त क्लास भित्र कुनै पनि भेरिएबललाई स्ट्याटिक भनेर डिक्लेयर गर्छौँ र त्यो डिक्लेयर गरिसकेपछि अरू नर्मल डाटा मेम्बर र स्ट्याटिक मेम्बरमा टोटल्ली डिफरेन्स हुन्छ। अरू डाटा मेम्बर भनेको कुनै पनि अब्जेक्ट क्रिएट गर्ने बित्तिकै त्यो अब्जेक्टको लागि जति डाटा मेम्बर डिफाइन छ सबै मेमोरी एलोकेट हुन्छ। तर स्ट्याटिक भेरिएबल जुन डिफाइन भएको छ क्लास भित्र भने मेम्बरको रूपमा, त्यो इन्डिभिजुअल अब्जेक्टको लागि एलोकेट हुँदैन। त्यो वान टाइम एलोकेट हुन्छ जति बेला क्लास पछि हामी डिफाइन गर्छौँ, त्यसलाई एउटा डिफाइन गर्ने प्रोसेस हुन्छ। एट द टाइम अफ डेफिनिसन अफ static member outside class, the memory is allocated once, and this memory is common to all the variables, all the objects. All objects access the same memory for the static member. Main difference चाहिँ यहाँनिर हो। त यो जुन स्ट्याटिक मेम्बर बनाउँछौँ यो क्लास भित्र हामी डिक्लेयर गर्ने मात्रै काम हुन्छ। अरू भेरिएबल जस्तै अब्जेक्ट बनाउँदाखेरि अरू भेरिएबलहरूको लागि मेमोरी अब्जेक्टको इन्डिभिजुअल एलोकेट हुन्छ, स्ट्याटिकको लागि इन्डिभिजुअल हुँदैन। यसको डिफिनिसन, यो डिफिनिसन हामी जब लेख्छौँ त्यसपछि त्यसलाई अटोमेटिकल्ली एलोकेट हुन्छ, वान टाइम एलोकेट हुन्छ, प्रोग्रामको इन्डसम्म यो रहन्छ मेमोरीमा। र त्यो मेमोरी भनेको एउटा कमन मेमोरी, एउटा सेयर्ड भेरिएबल, एन्ड दिस इज कल्ड द क्लास भेरिएबल। अब्जेक्टको इन्डिभिजुअल मेम्बर होइन, यो क्लासको एउटा मेम्बरको रूपमा रहन्छ। एउटा मात्रै मेमोरी एलोकेट हुन्छ, अनि त्यही भएर यसलाई चाहिँ सेयर्ड भेरिएबल भन्न सकिन्छ, अथवा यसलाई चाहिँ हामीले क्लास भेरिएबल भनेर पनि भन्न सक्छौँ। सो अल द अब्जेक्ट of this class have access to this data member, that is all instance of the class object access the same data member, एउटै डाटा मेम्बरलाई एक्सेस गरेर आउँछ। स्ट्याटिक हो भने when one of them modifies the static data member, the effect is visible to all the objects. means कुनै एउटा अब्जेक्टले स्ट्याटिक मेम्बरलाई मोडिफाई गर्ने भने अब त्यो अर्को अब्जेक्टले एक्सेस गर्दाखेरि त्यो मोडिफाई भएकै भ्यालु पाउँछ, पुरानो भ्यालु पाउँदैन। किन भन्दाखेरि सबैको एक्सेस एउटै भेरिएबलमा एउटै लोकेसनमा हुन्छ। अरू भेरिएबलको केसमा चाहिँ इन्डिभिजुअल अब्जेक्टको इन्डिभिजुअल एलोकेट नम्बर एउटा एकचोटि एलोकेट भएपछि सबैले त्यही लोकेसनलाई एक्सेस गर्ने। अब मेमोरी लोकेसन जस्तै म्यापमा हेरौँ, एउटा क्लास बनायौँ, क्लास बनाइसकेपछि एउटा अब्जेक्ट 1, अब्जेक्ट 2, अब्जेक्ट n भन्दा हामीले एनी नम्बर अफ अब्जेक्ट क्रिएट गर्न सक्छौँ। सपोज त्यो क्लासभित्र डाटा 1, डाटा 2, डाटा m यो मल्टिपल डाटाहरू छ डाटा मेम्बरको रूपमा। त यो डाटा मेम्बरहरू जति पनि छ यो सबै अब्जेक्ट 1 डिक्लेयर गरेपछि यो अब्जेक्ट 1 को लागि पनि त्यो सबै डाटा मेम्बर स्टोर गर्ने मेमोरी एलोकेट हुन्छ। अब्जेक्ट 2 डिक्लेयर गरेपछि अब्जेक्ट 2 को लागि पनि जम्मै डाटा मेम्बरको लागि मेमोरी एलोकेट हुन्छ। र अब्जेक्ट 3 को लागि पनि यो जम्मै हुन्छ। र त्यस्तै किसिमले अब्जेक्ट n को लागि पनि सबै जति डाटा मेम्बर डिफाइन छ सबै डाटा मेम्बरहरू हरेक अब्जेक्टको लागि इन्डिभिजुअल मेमोरी स्पेस एलोकेट हुन्छ।
र हामी कुनै पनि भ्यालु जब पठाउँछौँ विथ कन्स्ट्रक्टर अथवा डाइरेक्ट इनिसियलाइजेसन जे गरेर होस् त्यो इन्डिभिजुअल भ्यालुहरू यो प्रत्येक डाटा मेम्बरमा इन्डिभिजुअल अब्जेक्टको इन्डिभिजुअल्ली स्टोर हुने भयो भनेको आफ्नो आफ्नो एट्रिब्युट भयो सबैको। तर स्ट्याटिक मेम्बरहरू जब बनाएको छ स्ट्याटिक मेम्बरहरू भनेको यो सबै जति पनि स्ट्याटिक मेम्बरहरू छन् यिनीहरूको वान टाइम मेमोरी एलोकेट हुन्छ। जति पटक अब्जेक्ट क्रिएट गर्यो त्यति पटक यो स्ट्याटिकको लागि मेमोरी एलोकेट हुँदैन। यो सुरुमै एक पटक मेमोरी सेटअप भइसकेपछि एलोकेट भइसकेपछि यही मेमोरी लोकेसनमा यदि अरू अब्जेक्टले एक्सेस गर्ने हो भने सबैले यही नै एक्सेस गरिरहेको हुन्छ। छुट्टा छुट्टै यिनीहरूको आफ्नै स्ट्याटिक डाटा यसको आफ्नै स्ट्याटिक यसको आफ्नै स्ट्याटिक भन्ने हुँदैन, सबैको एउटै कमन लोकेसन। अब यसले यो अब्जेक्टले सपोज यहाँनिरको डाटालाई केही चेन्ज गरिदियो मोडिफाई गरिदियो भने यसले हेर्दाखेरि पनि त्यही मोडिफाई भएको भ्यालु देख्छ, यसले हेर्दाखेरि पनि मोडिफाई भएको भ्यालु देख्छ। त्यही भएर यो स्ट्याटिक डाटा मेम्बरलाई एक्सेस गर्दाखेरि अलिकति ख्याल गर्नुपर्ने हुन्छ, एक्सिडेन्टली सर्टेन मोडिफिकेसन नहोस्। त्यो भएर स्ट्याटिक मेम्बरहरूलाई अब्जेक्टले एक्सेस गर्नुको सट्टा हामीले फङ्सन स्ट्याटिक फङ्सन बनाएर सिधै फङ्सनले मात्रै एक्सेस गर्ने गरी डिफाइन गर्न सकिन्छ। त यो भयो मेमोरी एलोकेसनको कुरा, कसरी मेमोरी एलोकेट हुन्छ। इन्डिभिजुअल अब्जेक्टको लागि हुँदैन, सबैको लागि एकैचोटि एक पटक सुरुमा मात्रै मेमोरी एलोकेट हुन्छ स्ट्याटिक मेम्बरको केसमा। नन स्ट्याटिक मेम्बरको केसमा जति पटक हामी अब्जेक्ट क्रिएट गर्छौँ प्रत्येक अब्जेक्टको आफ्नो आफ्नो डाटाको लागि मेमोरी एलोकेट हुन्छ। अब हेरौँ स्ट्याटिक डाटा मेम्बर। अब इसको टाइप एंड स्कोप ऑफ इस स्टैटिक डाटा वेरिएबल मस्ट बी डिफाइन्ड आउटसाइड द क्लास डिफिनिसन। र यो डिफिनिसनको कुरा आयो, क्लास भन्दा बाहिर गएर हामीले स्टैटिक डाटालाई डिफाइन गर्नुपर्ने हुन्छ। दिस इज नेसेसरी बिकज द स्टैटिक डाटा मेम्बर आर स्टोर सेपरेटली रादर देन एज अ पार्ट अफ एन अब्जेक्ट। अब्जेक्टकै पार्टको रूपमा होइन, यो सेपरेट स्टोर हुने भएकोले सेपरेट मेमोरी एलोकेट हुने भएकोले यो चाहिँ कम्पलसरी हो डिफिनिसन। अब त्यसैले यसलाई के भनिन्छ भन्दाखेरि दिस स्टैटिक मेम्बर्स आर नट एसोसिएटेड विथ इच इन्डिभिजुअल अब्जेक्ट, दिज आर कमन टु अल द अब्जेक्ट, सो दिस टाइप अफ मेम्बर्स आर कल्ड क्लास भेरिएबल। यिनीहरूलाई क्लास भेरिएबल भन्ने गरिन्छ। त्यसैले क्लास नेमबाट फङ्सन कल गरेर एक्सेस गर्न सक्छौँ। स्टैटिक डाटा मेम्बरको सिन्ट्याक्स अब कसरी डिफाइन गर्ने त्यो पार्टमा जाउँ। अब यसमा सबभन्दा पहिला क्लासभित्र हामीले डिक्लेयर गर्नु पर्यो अरू नर्मल मेम्बर जस्तै, तर अगाडि स्टैटिक भन्ने एउटा किवर्ड जुन स्टैटिक भेरिएबलको लागि युज गरिन्छ त्यही किवर्ड स्टैटिक डाटा मेम्बरको लागि स्टैटिक भन्ने वर्ड आउँछ। डाटा टाइपको अगाडि जस्ट स्टैटिक, अरू केही पनि थपिँदैन नयाँ। जस्तै एक्जाम्पलको लागि यो क्लास भयो स्टैटिक क्लास सपोज। अब यसमा डाटा स्टैटिक डाटा डिफाइन गर्नलाई स्टैटिक भनेर अगाडि लेख्ने, त्यसपछि डाटा टाइप भन्ने भेरिएबल ने। त्यति गरेपछि यो स्टैटिक डाटा मेम्बरको डिक्लेरेसन भयो। त्यसपछि अरू डाटा मेम्बरहरू जेनरली लेख्नु पर्यो जति चाहिन्छ त्यति। अब यो अरू डाटा मेम्बरहरू जुन यो अदर मेम्बर छन् यिनीहरू भनेको अब्जेक्ट क्रिएट गर्दाखेरि प्रत्येक अब्जेक्टसँग आफ्नो आफ्नो डाटा हुने भयो। यो भनेको कमन हुने भयो, एकचोटि मात्रै मेमोरी सेटअप हुन्छ। त्यो कति बेला हुन्छ, अब्जेक्ट क्रिएट गर्दाखेरि होइन, क्लासको डेफिनेसन पछि लगत्तै हामीले यसलाई डिफाइन गर्छौँ। त्यो डिफाइन गर्ने बेलामा मेमोरी एलोकेट हुन्छ, त्यति बेलै भ्यालु पनि एसाइन गर्न मिल्छ, यसलाई इनिसियलाइज गर्न मिल्छ छुट्टै किसिमले। त्यसपछि यो फङ्सन डिफिनिसन अरू फङ्सन डिफिनिसन सबै डिफाइन गरौँ, क्लास सकियो। यस्तो किसिमको सिन्ट्याक्स। खालि यहाँ चाहिँ स्ट्याटिक भनेर अगाडि आउँछ, क्लासभित्र हेर्दाखेरि स्ट्याटिक चिन्ने त्यति मात्रै माध्यम भयो। अब यसको डिफिनिसन कसरी गर्ने भन्दाखेरि डिफिनिसन यो जसरी यहाँ डिक्लेयर गरेको छ त्यही वेबाट यहाँ डिफाइन गर्ने हो। क्लासको मेम्बरहरूलाई आउटसाइड क्लास डिफाइन गर्दाखेरि फङ्सनलाई जसरी डिफाइन गरेका थियौँ
त्यही किसिमले यसमा पनि क्लास नेम स्कोप रिजोल्युसन अपरेटर को युजहरू हुन्छ। र स्ट्याटिक भन्ने किवर्ड लेखिराख्नु परेन डिफाइन गर्दाखेरि, जस्ट यो डाटा टाइप जे लेखेको छ त्यही डाटा टाइप, अनि क्लास नेम र स्कोप रिजोल्युसन यो चाहिँ चाहिन्छ कम्पलसरी। कुनै पनि इन्टिटी क्लास भित्रकोलाई बाहिर गएर डिफाइन गर्दाखेरि त्यो मेम्बरको नेम अगाडि यो चाहिँ कम्पलसरी हो, चाहे त्यो फङ्सन होस् चाहे डाटा मेम्बर होस्। र यो चाहिँ डाटा टाइप जे डिफाइन भएको छ यही डाटा टाइप। अनि यो सिन्ट्याक्स यसको क्लास नेम स्कोप रिजोल्युसन कम्पलसरी चाहिन्छ, फङ्सन डिफाइन गर्दा पनि चाहिन्छ, यो भेरिएबल डिफाइन गर्दा पनि चाहिन्छ। त्यसपछि भेरिएबल नेम हामीले यहाँ जे दिएका छौँ त्यही भेरिएबल नेम। त्यसपछि इक्वल टु अनि इनिसियलाइजेसन भ्यालु। त यो भ्यालु भनेको दिस इज अप्सनल, यो आवश्यक छ भने राख्ने हो, छैन भने यही भेरिएबल नेम पछाडि सेमिकोलन युज गर्ने। सो दिस इनिसियलाइजेसन पार्ट इज अप्सनल। यदि कुनै भ्यालु स्ट्याटिक भेरिएबललाई सुरुमै हामी एसाइन गर्नु छ भने यहाँ भ्यालु राखिदिनु पर्यो, छैन भने त्यो अप्सनल हो, नराखे पनि हुन्छ। तर यो पार्ट चाहिँ कम्पलसरी, यो यसको सिन्ट्याक्स हो। यसरी डिक्लेयर गर्ने। डिक्लेरेसन यो भयो, डिफिनिसन यसको यो भयो। अब यो स्टेटमेन्ट जब एक्जिक्युट हुन्छ यो डिफिनिसन हो, यति बेला यो भेरिएबलको लागि मेमोरी एलोकेट हुन्छ वान टाइम मात्रै। त्यसपछि त्यही मेमोरी पुरै प्रोग्राम हुँदासम्म रहिरहेको छ, प्रोग्राम एक्जिक्युट भइरहँदासम्म लास्टसम्म यो मेमोरी एक्जिस्ट भइरहेको छ। त्यही मेमोरीलाई सिधै हरेक इन्डिभिजुअल अब्जेक्टले एक्सेस गरे पनि त्यही मेमोरीलाई एक्सेस गरिरहन्छ। अब यसको एउटा इक्जाम्पल हेरौँ, सानो इक्जाम्पल। यो स्ट्याटिक डाटा भन्ने एउटा क्लास डिफाइन भयो, प्राइभेटमा यहाँ स्ट्याटिक इन्ट काउन्ट एउटा यो स्ट्याटिक डाटा मेम्बर, अनि इन्टिजर भेरिएबल यो चाहिँ नन स्ट्याटिक भयो अर्को। त्यसपछि पब्लिकमा आयो स्ट्याटिक डाटा। यो स्ट्याटिक डाटा भनेको के हो त? यो वाट इज दिस? कन्स्ट्रक्टर। यो कन्स्ट्रक्टर हो हैन? यो कन्स्ट्रक्टरलाई जस्ट हामीले के को लागि युज गर्छौँ? काउन्ट प्लस प्लस जति भ्यालु थियो स्ट्याटिक डाटाको त्यसलाई इन्क्रिमेन्ट गर्नको लागि कन्स्ट्रक्टर। अब्जेक्ट क्रिएट गर्ने बित्तिकै यो कन्स्ट्रक्टर त एक्जिक्युट हुन्छ, र एक्जिक्युट हुने बित्तिकै यसले त्यो काउन्टको भ्यालुलाई बढाइदिन्छ। यसको काम त्यति छ। एउटा त अब्जेक्ट क्रिएट गर्छौँ हामीले, अब्जेक्टको लागि मेमोरी एलोकेट गर्छ, र मेमोरी एलोकेट गर्ने सँगसँगै उसले त्यो स्ट्याटिक एउटा जुन भेरिएबल छ काउन्ट माथि डिफाइन भएको त्यो भेरिएबलको भ्यालुलाई 1 ले इन्क्रिमेन्ट गर्छ। यो कन्स्ट्रक्टरको काम यति भयो। त्यसपछि यसमा अब्जेक्ट काउन्ट क्रिएटेड भनेर यो यसको भ्यालु अब्जेक्ट 0 अब 1 क्रिएटेड, अब्जेक्ट 2 क्रिएटेड, यसरी यो एउटा डिस्प्ले गर्ला। यति कोड त्यो भित्र राख्नु। कन्स्ट्रक्टर विदाउट एनी आर्गुमेन्ट, यसलाई हामीले केही एउटा सर्टेन काम दियौँ जसको काम भनेको काउन्ट भेरिएबललाई इन्क्रिमेन्ट गर्ने काम, र अब्जेक्ट यो क्रिएट भयो भनेर डिस्प्ले गर्ने काम। अब अर्को फङ्सन गेट काउन्टले रिटर्न काउन्ट। जस्ट गेट काउन्टले के गरेको छ? काउन्टको भ्यालु जे छ त्यही रिटर्न गर्छ जहाँ कल गरेको छ त्यहाँ। अब यसपछि अब यो आयो यसको डिफिनिसन है। स्ट्याटिक भेरिएबल जुन माथि डिफाइन भएको छ, डिक्लेयर भएको छ, यो डिक्लेयर गरेको स्ट्याटिक भेरिएबल काउन्टलाई, स्ट्याटिक डाटा मेम्बर काउन्टलाई यहाँ आएर हामीले डिफाइन गर्यौँ। क्लास सकेपछि बाहिर आएर डिफाइन गर्दाखेरि इन्ट, यो स्ट्याटिक वर्ड लेख्नु परेन, इन्ट भन्ने डाटा टाइप यहाँ जे छ डाटा टाइप त्यही हो। अनि यो स्ट्याटिक अनि स्कोप रिजोल्युसन भनेको यो क्लास नेम र स्कोप रिजोल्युसन अपरेटर यो क्लास नेम, काउन्ट भनेको यो डाटा मेम्बरको नाम काउन्ट, इक्वल टु 0 यहाँ भ्यालु चाहिँ हामीले 0 एसाइन गर्यौँ हो। यति बेला यहाँ आएर यसले यो काउन्टको लागि एउटा छुट्टै मेमोरी एलोकेट गर्छ, र यहाँ 0 भन्ने एउटा भ्यालु एसाइन गर्छ। यो स्ट्याटिक काउन्ट भयो। अब त्यसपछि जाउँ मेन फङ्सनमा। मेन फङ्सनमा गएर यहाँ एउटा अब्जेक्ट बनाइयो, स्ट्याटिक डाटा भन्ने क्लासको अब्जेक्ट S1।
अब यो S1 क्रिएट गर्ने बित्तिकै अटोमेटिकली कन्स्ट्रक्टर कल हुन्छ विदाउट आर्गुमेन्ट। यहाँ आर्गुमेन्ट केही पास गरेको छैन। यो केसमा कन्स्ट्रक्टर यो एक्जिक्युट भइहाल्छ। अब एक्जिक्युट हुँदाखेरि यसले के गर्यो त भन्दाखेरि यो काउन्ट भन्ने जुन डाटा एलिमेन्ट यो स्ट्याटिक एलिमेन्ट थियो यसमा यो भ्यालु इन्क्रिज गरिदिन्छ। अब यो 1 भयो 0 बाट। त्यसपछि अब्जेक्ट काउन्ट भनेको 1 क्रिएटेड भनेर यसले यति लेख्ने बित्तिकै काउन्टलाई 1 गर्यो, अब्जेक्ट 1 क्रिएटेड भनेर डिस्प्ले गर्यो। यति काम हामीले आउटपुटमा देख्छौँ। त्यसपछि गएर यसको काउन्ट इज, अब काउन्टको भ्यालु हामीले हेर्नु पर्यो। S1 डट गेट काउन्ट, अब गेट काउन्ट भन्दा यो कल गरेको छ। यसले जस्ट काउन्टको भ्यालु रिटर्न गर्छ र यसले 1 भन्ने यहाँ डिस्प्ले गर्ला। त्यसपछि डाटा स्ट्याटिक डाटा S2 भनेर अर्को एउटा डिफाइन गर्यो। यो अब्जेक्ट क्रिएट हुँदा पनि त्यही काम हुन्छ जुन यो अब्जेक्ट भएको छ। S2 को लागि मेमोरी एलोकेट गर्छ। अब S2 को लागि मेमोरी एलोकेट गर्दा कति एलोकेट गर्छ भन्दाखेरि यहाँ डाटा मेम्बर जति छ त्यति। S1 S2 यसको लागि मेमोरी कति एलोकेट गर्ला त यसले। सपोज इन्टिजरको लागि 4 बाइट्स हो भने यो S1 र S2 को लागि कति बाइट्स मेमोरी एलोकेट होला। सर दुईटैको 4 बाइट्स हुन्छ अनि 4 बाइट्स चाहिँ त्यो काउन्टको दुईटैले युज गर्छ सर। अब यसमा S1 र S2 को लागि मेमोरी एलोकेट हुँदाखेरि जस्ट यसको डाटा मेम्बर हेर्नु पर्यो। डाटा मेम्बर यहाँ दुईटा छ तर एउटा चाहिँ स्ट्याटिक छ। स्ट्याटिकको लागि यहाँनिर सुरुमै एलोकेट हुने भयो एउटै मेमोरी भयो। त्यो यो अब्जेक्टसँग रिलेसन भएन, छुट्टै मेमोरी भयो। अब्जेक्टको लागि एलोकेट हुने भनेको अरू मेम्बर भनेको यहाँ चाहिँ भ्यारिएबल VAR भन्ने जुन छ यसको लागि मात्रै एलोकेट हुन्छ। त्यो भएपछि यसको लागि यदि इन्टिजर 4 बाइट्स लिँदा चाहिँ 4 बाइट्स मेमोरी यसको लागि पनि त्यति नै यसले एलोकेट गर्ने। अब यहाँ S2 गरेपछि फेरि यो काउन्टको भ्यालु बढ्ने भयो, अटोमेटिकली यो एक्जिक्युट हुन्छ। एक्जिक्युट भएपछि काउन्टको भ्यालु यसले इन्क्रिज गर्छ हैन। यो S2 कल गर्दाखेरि पनि यहाँ गएर यो काउन्ट बढ्छ। अघि 1 भएको थियो भने अब काउन्टको भ्यालु 2 हुने भयो र अब्जेक्ट 2 इज क्रिएटेड भनेर फेरि यसले डिस्प्ले गर्ला। त्यही किसिमले काउन्टको भ्यालु अब कति पुग्यो हेरौँ। S2 डट गेट काउन्ट, S2 ले काउन्टलाई कल गर्यो, गेट काउन्टलाई, यसले रिटर्न काउन्ट द्याट इज 2 रिटर्न गर्ला। त्यसपछि S3 अर्को डाटा मेम्बर हो। यस्तै किसिमले बनाउँदै जाउँ। त्यसको लागि पनि त्यही किसिमले मेमोरी एलोकेट हुन्छ र सँगसँगै कन्स्ट्रक्टरले त्यो काउन्टलाई बढाउँछ। अनि गेट काउन्ट कल गरौँ, कल गरेपछि काउन्टको भ्यालु आउँछ। अब यो लास्टको जुन गेट काउन्ट S1 डट गेट काउन्टले कति भ्यालु देला त। थ्री दिन्छ सर। 3 दिन्छ। हामीले S1 क्रिएट गर्ने बेलामा त एकचोटि बढाएको थियौँ, 1 मात्रै गरेको थियो हैन। तर त्यही S1 डट गेट काउन्ट गर्दा यहाँनिर 1 आएको थियो भने त्यही S1 डट गेट काउन्टले यहाँनिर 3 दिन्छ। यो किन दिन्छ? त्यही काउन्टको भ्यालु रिटर्न गरिरहेछ भनेपछि अरू केसमा हाम्रो आफ्नै भेरिएबलको मात्रै भ्यालु हुन्थ्यो। तर हामीले यहाँ काउन्ट भनेर स्ट्याटिकको भ्यालु रिटर्न गरेका छौँ। स्ट्याटिक भ्यालु हरेक भेरिएबल यो अब्जेक्ट क्रिएट हुँदा यहाँ र यहाँ हरेक पटक इन्क्रिज भएको छ। त्यसैले यहाँ आइपुग्दाखेरि काउन्टको भ्यालु 3 भएको छ। त्यही काउन्टलाई नै बढाइरहेको छ सबैले। त्यसले त्यो सबै जुन अब्जेक्टले पनि एउटै काउन्टलाई एक्सेस गरिरहेछ। सो यहाँनिर 1 गर्दाखेरि 1 आएको थियो भने फेरि यहाँनिर 1 गर्दाखेरि 3 आउँछ, किन त्यही भेरिएबल नै हरेक अब्जेक्टले बढाइरहेछ यहाँ क्रिएट गर्ने बेलामा। सो यसको भ्यालु 3 आउला। ल यसको फाइनल आउटपुट हेरौँ यसरी। अब्जेक्ट 1 क्रिएटेड भनेर यहाँनिर आयो। त्यसपछि काउन्ट
को भ्यालु इज 1 object 2 created यहाँनिर आयो count को भ्यालु इज 2 object 3 created भनेर आयो count को भ्यालु इज 3 फेरि s1 ले कल गरे पनि 3 अब s2 ले कल गरे पनि 3 त्यही काउन्टलाई एक्सेस गरेर आउँछ सो दिस स्ट्याटिक डाटा मेम्बर इज कमन भेरिएबल यो क्लासको एउटा सिंगल भेरिएबल भयो न कि इन्डिभिजुअल अब्जेक्टको भेरिएबल भएन यो सो दिस इज अल्सो कल्ड द क्लास भेरिएबल यसलाई क्लास भेरिएबल भनेर पनि भनिन्छ अब एक्सेस रुल फर स्ट्याटिक डाटा मेम्बरलाई एक्सेस गर्दा कसरी एक्सेस गर्ने इन्डिभिजुअल अब्जेक्टले एक्सेस गर्यो भने आखिर त्यही एउटै कमन मेमोरीलाई एक्सेस गर्ने हो कमन मेमोरीलाई एक्सेस गरेपछि त्यही डाटा मेम्बरलाई त्यसैलाई मोडिफाई गर्यो त्यसैलाई मोडिफाई गर्छ त्यसैले नर्मल्ली स्ट्याटिक डाटा मेम्बरहरूलाई अब्जेक्ट थ्रु डाइरेक्ट एक्सेस नगरेर त्यसलाई क्लास थ्रु एक्सेस गर्न सकिन्छ क्लास थ्रु एक्सेस गर्यो भने कुनै पनि अब्जेक्टले इन्डिभिजुअली चलाउने भएन अब क्लास थ्रु एक्सेस गर्दाखेरि कसरी गर्ने भन्दाखेरि यो एउटा स्कोप रिजोल्युसन अपरेटर युज गर्न सकिन्छ डाइरेक्ट क्लास नेमबाट हामीले स्कोप रिजोल्युसन अपरेटर एप्लाई गर्न सक्छौं अब यो इक्जाम्पलमा हेरौँ एउटा क्लास पब्लिक स्ट्याटिक इन्ट यो पब्लिक भेरिएबल है यो एउटै लाइन हो तल आएछ स्ट्याटिक इन्ट पब्लिक भेरिएबल एउटा भयो अनि प्राइभेटमा स्ट्याटिक इन्ट प्राइभेट भेरिएबल यो इक्जाम्पलमा एउटा चाहिँ पब्लिकमा छ एउटा प्राइभेट छ दुईवटा भेरिएबल स्ट्याटिक भेरिएबल छ अब स्ट्याटिक भएको हुनाले यसलाई अब हामीले बाहिर गएर दुवैलाई डिफाइन गर्नु पर्यो हैन डिफाइन गर्दाखेरि प्राइभेट भेरिएबललाई यो किसिमले डिफाइन गरौँ इन्टिजर डाटा टाइप इन्फो क्लास नेम स्कोप रेजोल्युसन अपरेटर अनि प्राइभेट भेरिएबल इक्वल टु 100 भन्ने भ्यालु यसलाई एसाइन गरेँ मैले प्राइभेट भेरिएबललाई व्हिच इज स्ट्याटिक त्यस्तै अब इन्फो पब्लिक भेरिएबल र पब्लिक भेरिएबललाई अहिले यहाँ केही पनि भ्यालु एसाइन गरेका छैन अब यसपछि मेन फंक्सनमा यहाँनिर जाउँ इन्फो पब्लिक भेरिएबल इज इक्वल टु 120 भनेर मैले डाइरेक्टली यसरी भ्यालु एसाइन गर्न खोजेँ यहाँनिर दिस इज लिगल यसरी गर्न पाइन्छ किन पाइन्छ भन्दाखेरि यो पब्लिक भेरिएबल हो प्राइभेटमा छैन पब्लिकलाई हामीले सिधै यो क्लास नेमबाट डाइरेक्टली यसरी एक्सेस गर्न पाउँछौं स्कोप रिजोल्युसन अपरेटर युज गरेर अनि पब्लिक भेरिएबललाई एक्सेस गर्यौं क्लास नेम थ्रु अनि इक्वल टु 120 भन्ने भ्यालु एसाइन गर्यौं दिस इज ओके अब त्यही काम हामीले प्राइभेटलाई गर्न खोज्यो भने प्राइभेट भेरिएबल आर नट एक्सेसिबल डाइरेक्टली फ्रम आउटसाइड द क्लास त्यो रुल यसमा पनि लागू हुन्छ त्यसैले यो प्राइभेट भेरिएबल जुन स्ट्याटिक छ यसलाई हामीले डाइरेक्टली यसरी कल गर्न खोज्यौं भने यसले दिदैन यस्तो गर्न पाइदैन अब कुनै अब्जेक्ट बनायौं हामीले सपोज इन्फो भन्ने क्लासको अब्जेक्ट ओबीजे भन्ने छ अब काउट पब्लिक भेरिएबलको भ्यालु मलाई एक्सेस गर्नु पर्यो भने डाइरेक्ट यसरी इन्फो पब्लिक भेरिएबल भनेर क्लास नेमबाट सिधै एक्सेस गर्न पाइन्छ र यो पब्लिक भएकोले अब्जेक्टले पनि एक्सेस गर्न पाउँछ यसरी अब्जेक्ट डट पब्लिक भेरिएबल यो पनि हुन्छ तर यसरी एक्सेस गर्नुभन्दा हामीले यसरी एक्सेस गर्नु बेटर भयो किन भन्दा अब्जेक्टको यहाँ इन्भल्भमेन्ट भएन किन अब्जेक्टको आफ्नो इन्डिभिजुअल भेरिएबल होइन त्यही भएर अब्जेक्टले डाइरेक्ट एक्सेस गर्नुको सट्टा यसलाई यस किसिमले क्लासले नै डाइरेक्टली एक्सेस गर्न सक्छ यो पब्लिकको केसमा यो भयो अब त्यही कुरा यो गर्यौं भने त यो त पक्कै पनि पाइदैन अरु आफ्नै मेम्बरलाई त पाउँदैन झन् स्ट्याटिक मेम्बरलाई कसरी पाउने प्राइभेट भएको केसमा केहीलाई पनि अब्जेक्टले डाइरेक्टली एक्सेस गर्न पाउँदैन सो यो पनि
गर्न पाइएन। अब पब्लिक भेरिएबल हो भने हामी सिधै डाइरेक्टली यसरी यहाँ भ्यालु एक्साइन गर्दाखेरि गरे जस्तै जहाँसुकै अब्जेक्टले यसरी एक्सेस गर्न पनि पाउँछ। तर नर्मल्ली हामीले एक्सेस गर्दाखेरि पब्लिकलाई अब्जेक्टले पनि एक्सेस गर्न पाउँछ, क्लासले पनि डाइरेक्टली एक्सेस गर्न पाउँछ। प्राइभेटलाई न त अब्जेक्टले पाउँछ न त क्लासले पाउँछ। यदि प्राइभेट छ भने त्यसलाई एक्सेस गर्नको लागि छुट्टै फंक्सन हामीले डिफाइन गर्नुपर्छ, दैट इज कॉल्ड द स्टैटिक फंक्सन। र यो स्टैटिक फंक्सन मेम्बरको रूपमा आउँछ। यदि कुनै पनि स्टैटिक भेरिएबललाई प्राइभेट बनाएर हामीले राख्छौं क्लासमा भने त्यसलाई डाइरेक्ट अब्जेक्ट थ्रु अरु फंक्सनले एक्सेस गर्यो भने कुनै एकचोटी एउटा फंक्सनले मोडिफाई गरिदियो, आवश्यक नहुँदै पनि आफूले भ्यालु चेन्ज गरिदियो भने, मिस्टेकली त्यसले मोडिफाई गरिदियो भने पनि त्यसको इम्प्याक्ट अब जताततै अरूले कल गर्दाखेरि पनि त्यही मोडिफाइड भएको भ्यालु पाउने हो। त्यही भएर त्यसरी डाइरेक्टली कुनै पनि अब्जेक्टले मोडिफाई नगरोस् फंक्सन थ्रु भनेर अरु फंक्सनले एक्सेस नगरी त्यसको लागि यदि स्टैटिक डाटा मेम्बर छ भने हामीले छुट्टै टाइपको स्टैटिक फंक्सन डिफाइन गर्नुपर्ने हुन्छ। त त्यो स्टैटिक फंक्सनलाई कुनै पनि अब्जेक्ट थ्रु कल गरिँदैन। जसरी यहाँनिर स्कोप रिजोल्युसन क्लास नेम, स्कोप रिजोल्युसन अपरेटर अनि पब्लिक भेरिएबल भनेर जुन यसरी कल गर्यौं, यही वेबाट हामीले फंक्सनलाई पनि कल गर्न सक्छौं यदि त्यो स्टैटिक फंक्सन हो भने। अब त्यो कसरी गर्ने, यसको आउटपुट अब यही जे छ त्यही आउने भयो। पब्लिक भेरिएबलमा हामीले सुरुमा 120 राखेका थियौं, त्यो आयो। यहाँनिर आएर भ्यालु चेन्ज गर्यो, यो पब्लिक भेरिएबल अब 20 भयो। हो यसरी जुनसुकै ठाउँमा पनि जुनसुकै अब्जेक्टले पनि मोडिफाई गरिदिन सक्ने भयो। तर स्टैटिक राखिसकेपछि यसरी हरेक अब्जेक्टले एक्सेस नदिएर फंक्सनले मात्रै एक्सेस गर्नु पर्यो। त्यो पनि कुन फंक्सनले भन्दाखेरि त्यसैको लागि बनाएको फंक्सन जसलाई स्टैटिक फंक्सन भनिन्छ, स्टैटिक फंक्सनले मात्रै एक्सेस गर्नु पर्यो। नर्मल्ली सर हजुरको माइक अफ छ सर। ल यहाँसम्म त शून्य थियो हैन? हजुर सर। ल यो स्टैटिक मेम्बर फंक्सनलाई डिफाइन गर्दाखेरि अगाडि जाउँ अलिकति। यो भयो। त्यसपछि हाम्रो स्टैटिक मेम्बर फंक्सन। र यो स्टैटिक मेम्बर फंक्सनमा यसरी यो चाहिँ डाटा मेम्बर भयो प्राइभेट, यसमा डाटा मेम्बर भए। एउटा यो अब्जेक्ट काउन्ट भनेर यहाँ स्टैटिक इन्टिजर पब्लिकमा छ। र यो कन्स्ट्रक्टर भयो, यो नर्मल्ली हामीले डिफाइन गरेको कन्स्ट्रक्टर। र कन्स्ट्रक्टरमा पनि डिफल्ट आर्गुमेन्ट राख्न मिल्छ, फंक्सन हो यो पनि। यो कन्स्ट्रक्टर लेन्थ इज इक्वल टु एल, ब्रेथ इज इक्वल टु बी गरेर यो कन्स्ट्रक्टर कल भयो, इनिशियलाइज भयो। अर्को के गर्यो यसले भन्दाखेरि अब्जेक्ट काउन्टलाई प्लस प्लस भनेर यो अब्जेक्ट काउन्टलाई बढायो। सिम्पल यो कन्स्ट्रक्टर भित्र हामी यति काम। एउटा स्टैटिक डाटा मेम्बर छ अब्जेक्ट काउन्ट भन्ने, दुईवटा चाहिँ डबल टाइपको लेन्थ र ब्रेथ भन्ने दुईटा अरु मेम्बरहरु छ। अब यसमा यसले के काम गरेछ भन्दा हामी जे यहाँ आर्गुमेन्ट पास गर्छौं त्यही आर्गुमेन्टको आधारमा यसले लेन्थ र ब्रेथलाई एसाइन गर्यो, नर्मल कन्स्ट्रक्टरको काम। अनि अब्जेक्ट काउन्ट एउटा एक्स्ट्रा काम, फेरि यो अब्जेक्ट काउन्टलाई इन्क्रिमेन्ट गर्ने काम पनि कन्स्ट्रक्टर भित्र लेख्यौं हामीले। अब स्टैटिक इन्ट गेट काउन्ट यो एउटा फंक्सन
अघि जुन गेट काउन्ट भन्ने फंक्सन लेखेको थियो त्यसको अगाडि स्ट्याटिक राखिदिसकेपछि अब यो के भयो स्ट्याटिक फंक्सन भयो। यसको डेफिनेसनमा रिटर्न त्यही अब्जेक्ट काउन्ट गरेका छौं, सेम छ डेफिनेसन अघिको जस्तै सिमिलर है। अब यसमा फरक के हुन्छ, क्लास यहाँनिर सक्यो। अब मेन फंक्सनमा जाउँ, त्यो भन्दा अगाडि इनिशियलाइजेसन, यो अब्जेक्ट काउन्ट भन्ने जुन स्ट्याटिक मेम्बर छ यसलाई इनिशियलाइज गर्नु पर्यो, अथवा इनिशियलाइज नगरे पनि डिफाइन चाहिँ कम्पलसरी। डिफाइन गर्नलाई सिन्ट्याक्स त्यही हो, डाटा टाइप, क्लास नेम, स्कोप रिजोल्युसन अनि भेरिएबल नेम। यो अप्सनल हो। अब यहाँ अहिले हामीले 0 भन्ने भ्यालु यसलाई एसाइन गर्यौं, किनकि अब्जेक्टको काउन्ट गर्नलाई 0 बाट सुरु गर्नु पर्यो, त्यही भएर 0 राखे। अब अर्को यो माथिको चाहिँ त्यही यहाँ तलको यही भ्यालु रिपिट भएको है। यो चाहिँ त्यो फेरि दोहोरो लेख्नु पर्दैन, यहाँ मैले यता लेख्दाखेरि यो चाहिँ डबल भयो। यो माथिको पार्ट त्यही रिपिट हो। यो अहिले यसलाई छोड्दिउँ, यो चाहिएन, यो यहाँ आइसक्यो। त्यसपछि गएर यहाँ मेन फंक्सन भित्र टोटल नम्बर अफ अब्जेक्ट बिफोर क्रिएटिङ अब्जेक्ट, सुरुमा हामीले टोटल नम्बर अफ अब्जेक्ट प्रिन्ट गरौँ विदाउट क्रिएसन एनी अब्जेक्ट। कुनै पनि अब्जेक्ट क्रिएट नगर्दै टोटल अब्जेक्ट कति भने त 0 होला। त्यो 0 भनेको कहाँबाट आउँछ, इनिशियल स्टेज काउन्टमा रेक्टेंगल गेट काउन्ट भनेर यहाँनिर जुन कल गरेछ यो पार्टलाई हेर्नु। नर्मल्ली हामीले फंक्सन कल गर्दाखेरि कुनै पनि अब्जेक्टले कल गर्नुपर्छ भन्थ्यौं हैन, तर यहाँ अब्जेक्टले कल गरेन। केले कल गर्यो भन्दाखेरि रेक्टेंगल भनेको यो क्लास हो, क्लासले कल गरिरहेछ। सिधै यो क्लास नेम, स्कोप रिजोल्युसन अपरेटर अनि फंक्सन नेम भनेर यसरी कल गरेछ। र रेक्टेंगल द गेट काउन्ट भनेर कल गरेपछि यो फंक्सन एक्जिक्युट हुने भयो। र यो कस्तो फंक्सन हो भन्दाखेरि दिस इज स्ट्याटिक फंक्सन। नर्मल्ली स्ट्याटिक फंक्सनलाई कल गर्दाखेरि हामीले यसरी क्लास नेम थ्रु कल गर्नुपर्छ। अब यहाँ रेक्टेंगल 1 भने एउटा रेक्टेंगल 1 क्रिएट भयो अब्जेक्ट। यो अब्जेक्ट क्रिएट गर्दाखेरि यो कन्स्ट्रक्टर एक्जिक्युट हुन्छ। र यहाँ उले L मा यो 3.5 भ्यालु एसाइन गर्छ, B मा यो 1.5 भ्यालु एसाइन गर्छ। त्यही भ्यालु लेन्थ र ब्रेथलाई यहाँ एसाइन हुने भयो। भनेपछि यो रेक्टेंगल 1 RECT1 को लेन्थ 3.5, ब्रेथ चाहिँ यो 1.5। अब अर्को अब्जेक्ट फेरि यहाँ चाहिँ रेक्टेंगल 2, त्यसमा लेन्थ यति, ब्रेथ यति, यो एसाइन गर्छ। कन्स्ट्रक्टर यही कल हुने भयो। र हरेक पटक जब कन्स्ट्रक्टर कल भएको छ अटोमेटिकल्ली यो अब्जेक्ट क्रिएट गर्दाखेरि र यो अब्जेक्ट क्रिएट गर्दाखेरि दुई पटक यहाँ कन्स्ट्रक्टर कल भयो। र हरेक पटक उले यो पनि काम गरेछ। यही गेट काउन्ट यो भन्दा माथि अब्जेक्ट काउन्ट प्लस प्लस भनेर जुन लेखेको छ कन्स्ट्रक्टर भित्रै छ। यो पनि यो एसाइन गर्ने काम त गर्छ नै, सँगसँगै यसले के पनि गर्छ, हरेक पटकको एक्जिक्युसनमा अब्जेक्ट काउन्टलाई पनि बढाइदिन्छ। इनिशियली अब्जेक्ट काउन्ट कति छ, 0 छ। त्यति बेला यो मेमोरी एलोकेट भयो यसको लागि, अनि त्यति बेला यसले चाहिँ 0 भन्ने भ्यालु एसाइन गरेछ। अब यो 0 बाट यो फर्स्ट रेक्टेंगल 1 क्रिएट हुँदाखेरि यसले चाहिँ बढाइदियो, एकचोटी 1 मा गयो। फेरि अर्को रेक्टेंगल 2 क्रिएट हुँदाखेरि, अब्जेक्ट क्रिएट हुँदाखेरि यसको भ्यालु फेरि बढ्यो, 2 मा गयो। भने अब यहाँ भन्दा पछाडी गएर हामीले त्यसलाई जब एक्सेस गर्छौं यो अब्जेक्ट काउन्टलाई, यो भेरिएबललाई, त्यति बेला यसको भ्यालु इन्क्रिज भएर 2 भइसकेको छ। अब प्रिन्ट द टोटल नम्बर अफ अब्जेक्ट आफ्टर क्रिएटिङ। अब्जेक्ट क्रिएट गरेपछि अब टोटल नम्बर अफ अब्जेक्ट कतिवटा भए भनेर हामीले चाहिँ काउन्ट हेर्नु पर्यो भने अब इनिशियली 0 थियो, फाइनल स्टेज काउन्ट हेर्दाखेरि रेक्टेंगल गेट काउन्ट यसलाई कल गर्यो स्ट्याटिक। सो यसको आउटपुट अब कति आउला भन्दाखेरि 2 आउला। यो गेट काउन्टले यहाँ 0 दिएको थियो, यहाँ चाहिँ 2 आउला। अब त्यही भ्यालु यहाँ हेरौँ जी। र सुरुमा इनिशियल काउन्ट 0 भनेको यहाँबाट आयो,
अनि यो रेक्टेंगल क्रिएट गर्दाखेरि कन्स्ट्रक्टर कल भनेर एकचोटि आयो, अरु काम यसले चाहिँ गर्ने गर्यो। कन्स्ट्रक्टर कल भन्नेको हामीले यहाँ देख्यौं आउटपुटमा। त्यस्तै रेक्टेंगल रेक्ट2 क्रिएट गर्दाखेरि पनि कन्स्ट्रक्टर कल भन्यो, यहाँ कन्स्ट्रक्टरमा गयो, अरु काम यसले गर्यो, अब्जेक्टलाई इन्क्रिज गर्यो। त्यसपछि आएर यहाँ लास्टमा फाइनल स्टेज काउन्ट इज इक्वल टु 2, यसले चाहिँ 2 भन्ने भ्यालु दियो। यसरी यो स्ट्याटिक जुन मेम्बर छ, हामीले स्ट्याटिक मेम्बर के को लागि बनाउने भन्दाखेरि इन्डिभिजुअल अब्जेक्टको लागि त्यो होइन, त्यही भएर इन्डिभिजुअल अब्जेक्टको लागि बनाउनु परेन। क्लासकै एउटा अब्जेक्ट हो, क्लासकै एउटा मेम्बर हो यो, जुन एकपटक चाहिँ क्रिएट हुन्छ। यो अब मेमोरी सुरुमा सेटअप चाहिँ यो डेफिनिसनको टाइममा एकचोटि मेमोरी क्रिएट हुन्छ। त्यसपछि जतिसुकै अब्जेक्ट हामी बनाऊ, यो छुट्टा छुट्टै मेमोरी क्रिएट हुँदैन। अब जस्तै लेन्थ र ब्रेथ भनेर जुन यहाँ डिफाइन छ, यिनीहरू भनेको जति अब्जेक्ट बनायो त्यति लेन्थ र ब्रेथ प्रत्येकको लागि मेमोरी एलोकेट हुन्छ। तर यो स्ट्याटिक भेरिएबल जुन डिफाइन गरिन्छ, त्यो स्ट्याटिक भेरिएबल यो डिफाइन गर्ने बेलामा यहाँनिर मात्रै मेमोरी एलोकेट हुने हो। र त्यो एकचोटि मेमोरी एलोकेट भएपछि त्यसको काम सक्यो, मेमोरी एलोकेसन फर्दर हुँदैन, त्यही मेमोरी रहिरहेको छ। अब यस्तो भएको हुनाले यो इन्डिभिजुअल अब्जेक्टको लागि छुट्टा छुट्टै होइन यो, त्यही भएर अब्जेक्टले एक्सेस गर्नुको सट्टा यसलाई एक्सेस गर्नलाई हामीले स्ट्याटिक फंक्सन युज गरिन्छ। जब स्ट्याटिक फंक्सन युज गर्छौं त्यति बेला अब यहाँ अहिले चाहिँ जो स्ट्याटिक भेरिएबल यहाँ पब्लिकमा राखेको छ, किन पब्लिकमा राखेको छ भन्दाखेरि बाहिरबाट डाइरेक्टली हामीले एक्सेस गर्दा, सिधै एक्सेस गर्दाखेरि यदि कुनै पनि क्लास नेम थ्रु डाइरेक्ट एक्सेस गर्यौं भने प्राइभेटलाई एक्सेस गर्न मिल्दैन। अघि मैले देखाएँ एक्जाम्पलमा पब्लिक भयो भने मिल्छ। तर यसलाई हामीले योबाट टिपेर यता प्राइभेट सेक्सनमा राखिदियो भने त्यो केसमा क्लास नेमले डाइरेक्ट यसलाई एक्सेस गर्न पाउँदैन। तर हामीले यहाँ स्ट्याटिक फंक्सन डिफाइन गरेर यो भित्र मात्रै यसलाई एक्सेस गर्ने गरेका छौं भने त्यो केसमा क्लास नेमले डाइरेक्टली यसलाई कल गर्न पाउँछ यसरी। सो यो केसमा हामीले यहाँ राख्नु र यहाँ राख्नुमा दुवैमा काम गर्छ। किन काम गर्छ? यहाँ त पब्लिक भइहाल्यो, त्यसै पनि काम गर्ने भयो। प्राइभेटमा राखे पनि यो फंक्सन चाहिँ पब्लिक सेक्सनमा यहाँ छ, यसले एक्सेस गरेको छ। यतातिर हामीले कहीँ पनि डाइरेक्टली यो अब्जेक्ट काउन्टलाई सिधै यहाँ प्रोग्राममा कहीँ पनि एक्सेस गरेका छैनौँ। गरेका छौँ त के थ्रु गरेका छौँ भन्दाखेरि यो गेट काउन्ट थ्रु भनेको यो फंक्सन थ्रु। त्यो केसमा हामीले यसलाई प्राइभेटमा राख्दा पनि एउटै कुरा हुन्छ। प्राइभेटमा राख्यो भने बाहिरबाट डाइरेक्ट एक्सेस हुँदैन, तर यो फंक्सनले त सजिलै एक्सेस गर्न पाउँछ। तो स्ट्याटिक फंक्सन के को लागि युज गर्ने भन्दाखेरि यसैको लागि हो। स्ट्याटिक भेरिएबल यदि हामी प्रोग्राममा युज गर्छौं भने त्यो स्ट्याटिक भेरिएबललाई एक्सेस गर्नलाई स्ट्याटिक फंक्सन युज गरिन्छ। त्यतिको लागि स्ट्याटिक फंक्सन चाहिएको। स्ट्याटिक फंक्सनलाई अरु अब्जेक्टले कल गर्नु हुँदैन, कल गर्दैन। So a static function is one which is declared as static inside class. यसको डेफिनेसन त्यसरी दिन सकिन्छ, declared inside with static keyword. And static member function can only access static data member, other static member function and any other function from outside the class. So static member function के को लागि भन्दाखेरि त्यही स्ट्याटिक डाटालाई एक्सेस गर्नको लागि। अरु डाटा मेम्बरलाई यसले एक्सेस गर्न पाउँदैन, किन अरु डाटा मेम्बर भनेको इन्डिभिजुअल अब्जेक्टको हुन्छ, स्ट्याटिक मेम्बर भनेको इन्डिभिजुअल अब्जेक्टको होइन। त्यसैले स्ट्याटिक फंक्सनलाई कल गर्दा हामी डाइरेक्ट क्लास नेम थ्रु कल गर्छौं। र क्लास नेम थ्रु गर्दाखेरि त्यहाँ अब्जेक्ट टच हुँदैन। जब अब्जेक्ट टच हुँदैन, अब्जेक्टको डाटा यसले एक्सेस गर्न पाउँदैन। त्यही भएर स्ट्याटिक मेम्बर फंक्सन भित्र अरु डाटा मेम्बरहरुलाई हामीले एक्सेस गर्दैनौं, गर्नु हुँदैन, गर्न पाइदैन। अब यसमा डिक्लेयरिङ फंक्सन मेम्बर एज स्ट्याटिक, we make it independent of any particular object of the class.
नर्मल्ली अरू मेम्बर फंक्सनहरु जति पनि डिक्लेयर गर्छौं त्यो हरेक अब्जेक्टले कल गर्छ, बाहिरबाट कल गर्न पाउँछ। तर जब स्ट्याटिक मेम्बर भनेर डिफाइन गर्छौं फंक्सनलाई, त्यतिबेला यो अरू अब्जेक्टबाट इन्डिपेन्डेन्ट हो। यसले अब्जेक्टको मेम्बरहरुलाई चलाउन पाउँदैन। यसले ओन्ली कसलाई युज गर्छ भन्दाखेरि ओन्ली एक्सेस टु द static data member. So a static member function can be called even if no objects of the class exist. कुनै पनि क्लासमा अब्जेक्टै हामीले बनाएको छैनौं भने पनि अब्जेक्ट क्रिएट नगरिकन पनि यसलाई कल गर्न मिल्छ। नर्मली अरू फंक्सनलाई मिल्दैन। अरू फंक्सनलाई कल गर्नलाई अब्जेक्ट चाहिन्छ, एटलिस्ट एउटा अब्जेक्ट बनाएर हामी कल गर्नुपर्छ। तर स्ट्याटिक मेम्बर फंक्सन छ भने त्यसलाई कल गर्नलाई कुनै पनि अब्जेक्टै छैन भने पनि पाइयो। कसरी पाइयो भन्दा यही क्लास नेम विथ स्कोप रिजोल्युसन अपरेटर गरेर कल गर्नु पर्यो। त्यो किसिमले स्ट्याटिक मेम्बरहरुलाई एक्सेस गर्न सकिन्छ। ठीक छ? अब यो स्ट्याटिक मेम्बर स्ट्याटिक फंक्सन पछि अर्को एउटा आउँछ फ्रेन्ड फंक्सन भनेर। अब यो फ्रेन्ड फंक्सनको युज फेरि धेरै ठाउँमा आउँछ। पछि हाम्रो अपरेटर ओभरलोडिङ पढ्छौं, त्यहाँ पनि फ्रेन्ड फंक्सन नभई हुँदैन। र अरू नर्मल केसमा फ्रेन्ड फंक्सन जहाँसुकै युज गर्न सक्छौं। मेम्बर फंक्सन जस्तै यो फ्रेन्ड फंक्सनलाई पनि त्यही मेम्बर फंक्सनले गर्ने काम गर्नलाई फ्रेन्ड फंक्सन युज गर्न सकिन्छ। देन व्हाट इज फ्रेन्ड फंक्सन? Till now we knew that the private member data of class can be accessed only by member function of that class and not by the object outside the class. हामीले प्राइभेट मेम्बरहरु जति पनि डिक्लेयर गर्छौं क्लास भित्र, त्यो प्राइभेट मेम्बरहरुलाई बाहिरबाट अब्जेक्टले डाइरेक्टली एक्सेस गर्न पाउँदैन। त्यसको लागि क्लास भित्र मेम्बर फंक्सन बनाएर त्यसले एक्सेस गर्नुपर्छ भन्ने कन्सेप्टमा अहिलेसम्म त्यही कुरा गर्दै आछौं। तर एउटा एक्सेप्सन के छ भन्दाखेरि दिस इज अ फ्रेन्ड फंक्सन। फ्रेन्ड फंक्सन त्यस्तो एक्सेप्सनल फंक्सन हो जसले प्राइभेट मेम्बरलाई पनि डाइरेक्टली एक्सेस गर्न पाउँछ। यो मेम्बर फंक्सन होइन, यसलाई मेम्बर भनिदैन। दिस इज द फ्रेन्ड ओन्ली। अब फ्रेन्ड ओन्ली भन्ने बित्तिकै यसलाई क्लास भित्र हामी डिक्लेयर सम्म गर्छौं विथ कीवर्ड फ्रेन्ड। अगाडि चाहिँ अघि स्ट्याटिक भने जस्तो यसको अगाडि नाम डाटा टाइपको अगाडि फ्रेन्ड भन्ने एउटा कीवर्ड युज हुन्छ र ओन्ली प्रोटोटाइप इज अवेलेबल इनसाइड द क्लास, वेदर इन प्राइभेट अर पब्लिक। जहाँसुकै राख्दा पनि एउटै मिनिङ हो यसको। प्राइभेटमा राखेर यो प्राइभेट फ्रेन्ड, पब्लिकमा राखेर पब्लिक फ्रेन्ड होइन। प्राइभेटमा डिक्लेयर गरे पनि पब्लिकमा डिक्लेयर गरे पनि दिस इज ओन्ली फ्रेन्ड अफ दैट क्लास। द ओन्ली डिक्लेरेसन इज इनसाइड द क्लास। The whole definition of function is outside class as like the normal other function, non-member function. अब यसलाई हामीले क्लास बाहिर डिफाइन गर्छौं र क्लास भित्र डिक्लेयर गर्छौं। अब क्लास भित्र डिक्लेयर गरेको फंक्सनलाई क्लास बाहिर गएर डिफाइन गर्दाखेरि मेम्बर फंक्सन हो भने त्यसको आफ्नै रुल छ। के थियो? रिटर्न टाइप, क्लास नेम, स्कोप रिजोल्युसन अपरेटर, फंक्सन नेम अनि आर्गुमेन्ट गरेर त्यो वेमा डिफाइन गर्नुपर्छ मेम्बर फंक्सनलाई। तर फ्रेन्ड फंक्सनलाई डिफाइन गर्दाखेरि क्लास नेम कहीँ पनि इन्भल्भ हुँदैन। क्लासमा जस्ट यसको प्रोटोटाइप हुन्छ अनि बाहिरतिर चाहिँ हाम्रो डेफिनिसन हुन्छ। डेफिनिसन भनेको लाइक द जनरल फंक्सन, सी मा लेखेका फंक्सन जस्तै। त्यहाँ क्लासको कुनै पनि साइन त्यहाँ कहीँ केही देखिँदैन। त्यसरी डिफाइन गर्ने हो। ठीक छ? फ्रेन्ड फंक्सन इज द फंक्सन that is not a member of class but declared as friend inside the class either in private or public section. The definition of function is always made outside the class as a non-member function. member function जस्तो होइन, non-member function जस्तो definition class बाहिर दिने हो। The friend function can access the private members of a class since it is declared as a friend inside class. अब माथि एक्सेप्सन केस भने जस्तै कुनै पनि फंक्सन जुन मेम्बर होइन त्यसले प्राइभेट डाटालाई एक्सेस गर्न पाउँदैन। तर यो फ्रेन्ड फंक्सन इज सच टाइप अफ फंक्सन
which can directly access the private members of the class. It can work as the bridge between two or more classes by declaring it as friend into multiple class. भनेको यसमा हामीले यो फ्रेन्ड फंक्सन एउटै फंक्सनलाई फरक फरक क्लासमा एक भन्दा बढी क्लासमा त्यही फंक्सनलाई फ्रेन्ड बनायो भने डेफिनेसन एउटै हुन्छ। डिक्लेरेसन चाहिँ जुन जुन क्लासमा फ्रेन्ड भनेर डिक्लेयर गरेको छ त्यो क्लासको लागि यो फ्रेन्ड हुन्छ। फ्रेन्ड भइसकेपछि त्यो दुईटै क्लासको डाटाहरूलाई नर्मल्ली एउटै फंक्सनमा एक्सेस गर्न पाइन्छ। जुन अरु नर्मल मेम्बर फंक्सनमा त्यो पोसिबल हुँदैन। त्यसको लागि फ्रेन्ड युज गर्नुपर्ने हुन्छ या त क्लास भनेर नभए यो चाहिँ फ्रेन्ड फंक्सन हामी युज गर्न सक्छौं। तो फ्रेन्ड फंक्सन क्लास ए क्लास बी सपोज दुईटा क्लास छ त्यो दुईटैमा फ्रेन्ड भनेर राख्यो भने त्यो दुईटैको डाटालाई उले एउटै फंक्सन भित्र सिधै एक्सेस गर्न पाउँछ। यो फ्रेन्ड फंक्सनको फिचर भयो। अब यसको एउटा सिन्ट्याक्स हेरौं पहिला। द डिक्लेरेसन एन्ड डेफिनेसन अफ फ्रेन्ड फंक्सन क्यान बी रिटन एज सपोज यो क्लास भयो प्राइभेट मेम्बर्स गोज हियर पब्लिक मेम्बर्स डिफाइन हियर एन्ड डिक्लेरेसन अफ फ्रेन्ड फंक्सन। त डिक्लेरेसन अफ फ्रेन्ड फंक्सन मैले यहाँ पब्लिकमा देखाइदिएँ है। यो प्राइभेटमा राख्छु भने पनि पाइन्छ, रेस्ट्रिक्सन छैन। प्राइभेटमा राख्नु र पब्लिकमा राख्नुमा केही पनि फरक हुँदैन। अरु मेम्बरहरु प्राइभेटमा राख्यो भने प्राइभेट हुन्छ, पब्लिकमा राख्यो भने पब्लिक हुन्छ। तर फ्रेन्ड फंक्सन भनेको प्राइभेटमा राखे पनि पब्लिकमा राखे पनि दैट इज ओन्ली फ्रेन्ड, नट प्राइभेट फ्रेन्ड, नट पब्लिक फ्रेन्ड। जहाँ राख्न पनि पाइन्छ। जस्ट डिक्लेरेसन लेख्ने हो यसरी एक लाइन। डिक्लेरेसनमा अरु मेम्बर फंक्सनलाई जसरी डिक्लेयर गर्छौं त्यही किसिमले यहाँदेखि यहाँसम्मको पार्ट त सबै त्यस्तै भइहाल्यो। यो पार्ट डिक्लेरेसन भयो र खाली यहाँ यो फ्रेन्ड भन्ने एउटा वर्ड थपिन्छ र लास्टमा हेरौं सेमिकोलन। यो त अरु डिक्लेरेसनमा पनि भइहाल्छ। अब यसमा यो फ्रेन्ड फंक्सन यसरी डिक्लेयर गरिसकेपछि यसको डेफिनेसन अब यो क्लास सक्यो। क्लास बाहिर गएर नर्मल C++ मा अरु फंक्सन हामीले क्लास भन्दा नहुँदै अरु फंक्सन कसरी लेख्थ्यौं त्यही किसिमले लेख्नु पर्यो। सिम्पली रिटर्न टाइप फंक्सन नेम आर्गुमेन्ट्स त्यसपछि यसको फंक्सन बडी। यो फंक्सनको डेफिनेसन हेर्यो भने यसमा क्लासको कुनै पनि कहीं केही साइन कहीं देखिदैन। सिम्पल एउटा फंक्सन जसमा आर्गुमेन्टहरु पठायो अरु के गर्ने हो यो भित्र डिफाइन गर्यो। क्लास नेम भन्ने कहीं पनि छैन। सो this type of function is friend function and this can access the private members defined over here directly. यहाँ जति पनि अब्जेक्ट क्रिएट गर्छौं यहाँबाट डाइरेक्टली प्राइभेट मेम्बरलाई एक्सेस गर्न सकिन्छ। स्ट्रक्चरमा गरे जस्तै स्ट्रक्चरको हामीले बाहिर फंक्सन बनाएर लेखे जस्तै सेम यो फ्रेन्ड फंक्सनले अब त्यसरी काम गर्न सक्छ। त एक्जाम्पल यो एउटा एक्जाम्पल हेरौं। आवर मिनट सेकेन्ड ल यो एक्जाम्पल यहाँ पढ्नु भन्दा यतै म देखाइदिउँ है एडिटरमा। ल फ्रेन्ड फंक्सन देखिन्छ? हजुर सर। ल यसमा चाहिँ यो नेम स्पेस एसटीडी भयो। क्लास टाइम भन्ने एउटा क्लास भयो। यसभित्र प्राइभेट डाटा हामीले आवर मिनट भनेर दुईटा राखेका छौं र पब्लिकमा जाउँ गेट टाइम यो इनपुट दिनको लागि यो यहाँबाट आर्गुमेन्ट जे पठायो त्यही भ्यालु चाहिँ यसले आवर मिनटमा राख्छ। यही कुरा हामीले कन्स्ट्रक्टर थ्रु पनि गर्न सकिन्छ डाइरेक्ट। अहिले यहाँ कन्स्ट्रक्टर लेखेको छैन, सिधै एउटा फंक्सन जसमा आर्गुमेन्ट पठायो त्यही भ्यालु यसले आवर र मिनटमा राख्छ अब्जेक्टको। अब शो टाइमले जस्ट आवरको भ्यालु र मिनटको भ्यालु अब्जेक्टको शो गर्छ। अब यहाँनिर आइ फ्रेन्ड टाइम टाइम सम भन्ने एउटा फंक्सन जसको आर्गुमेन्ट दुईवटा टाइम भन्ने अब्जेक्ट हामी आर्गुमेन्टको रूपमा पास गरौँला। रिटर्न यसले टाइम दुईटा अब्जेक्टको सम टाइम यसले रिटर्न गर्छ। यो खालको एउटा फंक्सन लेख्यो। अब यसको डेफिनेसन चाहिँ क्लास बाहिर छ। डेफिनेसन हेर्दाखेरि सिम्पल स्ट्रक्चरको हामीले पोइन्ट भनेर अस्ति नै फंक्सन बनाएको थियौं त्यस्तै सिम्पली टाइम सम टाइम T1 टाइम T2 अनि टाइम T3
अनि t3 डट मिनट इज इक्वल टु t1 डट मिनट प्लस t2 डट मिनट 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 जोडियो अनि आवर इज इक्वल टु मिनटलाई डिभाइड बाई 60 गर्दा 1 यदि 60 भन्दा बढी भयो यो माथिको जोड्दाखेरि भने त्यो भ्यालु डिभाइड गरेर आवरमा गयो अनि मिनटमा चाहिँ रिमाइन्डर जति हुन्छ त्यो राख्यो यो भनेको नर्मल उही जोड्ने प्रोसेस भयो एडिसनलको प्रोसेस भयो अनि t3 आवर इज इक्वल टु यो आवरमा आएको छ 0 or 1 जेसुकै आएको छ भने त्यसमै प्लस t1 डट आवर्स t2 डट आवर्स यो जोड्यो र लास्टमा रिटर्न t3 भनेको यो फंक्सन हेर्दाखेरि सिम्पल हामीले टाइम भन्ने यहाँ क्लास नबनाएर एउटा स्ट्रक्चर टाइम बनाएर आवर मिनट मात्रै राखेर बाहिर आएर हामीले सम गर्नलाई यो फंक्सन लेखेको भए यस्तै खालको फंक्सन हुन्थ्यो किन स्ट्रक्चरमा अल द मेम्बर्स आर पब्लिक so they can be directly accessible to any variable outside the structure स्ट्रक्चर हो भने t1 t2 स्ट्रक्चर भेरिएबल भएको केसमा सिधै हामीले यसरी t1 डट t2 डट भनेर डाइरेक्ट एक्सेस गर्न पाउँथ्यौं तर यो स्ट्रक्चर होइन क्लास हो र क्लास भित्र यो मिनट आवर भन्ने चाहिँ प्राइभेटमा छन् र प्राइभेटमा हुँदाखेरि बाहिर यसरी लेख्दाखेरि यहाँ क्लासको कुनै पनि केही छैन र यो अब्जेक्टले सिधै एक्सेस गरेको छ अब्जेक्टले सिधै t3 डट मिनट t3 डट आवर भनेर यसरी t1 डट मिनट t1 डट आवर भनेर यो किसिमले डाइरेक्टली एक्सेस गरेको छ जुन नर्मल क्लास बाहिर डिफाइन भएको यस्तो अब्जेक्टले सिधै प्राइभेट मेम्बरहरूलाई एक्सेस गर्न पाउँदैन तर यहाँ चाहिँ यो फंक्सनलाई फ्रेन्ड भनेर यहाँ डिक्लेयर गरिदिएको हुनाले अब यसले यो भित्र अब्जेक्ट बनाएपछि यसले अब्जेक्टले डाइरेक्टली एक्सेस गर्न पाउँछ अब जाउँ यहाँ टाइम t1 एउटा अब्जेक्ट बन्यो t1 डट गेट टाइम 3 आवर 45 मिनट भनेर यहाँ पास गर्यो t2 को लागि गेट टाइम 2 आवर 45 मिनट यो गेट टाइम भन्ने फंक्सन यहाँ छ यसले असाइन गरिदिन्छ अनि त्यसपछि अब t3 यहाँ t3 भन्ने टाइम यहाँ अब्जेक्ट डिफाइन भयो र t3 इज इक्वल टु सम t1 t2 अब यो फंक्सन कल गरेको हेर्ने एउटा कल गर्दाखेरि पनि यहाँ नर्मल्ली अरु मेम्बर फंक्सनलाई कल गर्दा यसरी कल गर्न मिल्दैन के गर्नुपर्ने हुन्छ भन्दाखेरि आइदर t1 or t2 or t3 कुनैले कल गर्नुपर्छ तर यसलाई कुनै पनि अब्जेक्टले कल गर्न मिल्दैन फ्रेन्डलाई सिधै यसको नाम अनि आर्गुमेन्टहरु पठाउने यो नर्मल हामीले स्ट्रक्चरमा फंक्सन कल गरे जस्तो भयो अनि अब शो टाइम t2 डट शो टाइम t3 डट शो टाइम t3 t1 t2 को भ्यालु जस्ट शो गरेको छ यहाँ यो प्लस यो इक्वल टु यो भनेर त्यो फर्मेटमा यहाँ यति छ अब यसलाई एक्जिक्युट गरेर हेरौं यसको आउटपुट सिम्पली ल हामीले 3 आवर 45 मिनेट t1 मा पास गरेका थियौं त्यसपछि गएर यो उसमा यो t2 मा चाहिँ 2 आवर 48 मिनट भनेर पास गरेका थियौं दुईटाको सम निकाल्दाखेरि इज इक्वल टु t3 मा यति आयो 6 आवर यो र यो जोड्दाखेरि 1 मिनेट 1 आवर यता जान्छ बाँकी रहेको 33 मिनट चाहिँ यसमा रह्यो र 6 आवर 33 मिनट यसरी यो फ्रेन्ड फंक्सनले यसरी काम गर्छ अब यसमा मैले अघि भनेको थिएँ यसलाई प्राइभेटमा राखे पनि पब्लिकमा राखे पनि मिनिङ एउटै हो अब यसलाई यहाँबाट टिपेर यसलाई चाहिँ यहाँ राख्दियो भने पनि यो अब प्राइभेट हुने बाहिरबाट एक्सेस नहुने भन्ने हुँदैन यो टाइम सिधै हामीले फ्रेन्ड मात्रै बनाएको हो डिफाइन त्यही हो कल गर्दा त्यही हो यसरी कल गर्ने हो यसलाई अब एक्जिक्युट गर्यो भने पनि यसको रिजल्टमा केही पनि फरक पर्दैन त्यही भएर प्राइभेटमा राखौं पब्लिकमा राखौं फ्रेन्ड फंक्सनलाई ओन्ली डिक्लेरेसन मात्रै डेफिनिसन क्लास भित्र कहिले पनि हुँदैन क्लास बाहिर हुन्छ यसरी र क्लास बाहिर हुँदाखेरि जहिले पनि यो नर्मल फंक्सन जस्तै डिफाइन गरिदिने र डाइरेक्टली यसले यहाँ डिफाइन गरेका अब्जेक्टहरुले क्लास भित्रको डाटा मेम्बर प्राइभेट डाटा मेम्बर आफ्नो प्राइभेट डाटा मेम्बरहरुलाई डाइरेक्टली यसरी डट अपरेटर युज गरेर एक्सेस गर्न पाउँछ जस्ट लाइक स्ट्रक्चर भेरिएबल फ्रेन्ड फंक्सन भित्र डिफाइन गरेका अब्जेक्ट भनेको हाम्रो स्ट्रक्चरको भेरिएबल डिफाइन गरे जस्तै स्ट्रक्चरमा सबै कुरा बाइ डिफल्ट पब्लिक हुन्छ तर यहाँ पब्लिक भएको होइन यसले एक्सेस गर्न पाएको र दिस टाइप अफ फंक्सन इज कॉल्ड द फ्रेन्ड फंक्सन र यो फ्रेन्ड फंक्सनमा हामीले एउटा क्लासको अब्जेक्ट यहाँ अर्को क्लासको अब्जेक्ट यहाँ डिफाइन गरेर
दुईटा क्लास बनाएर दुईटा क्लास भित्र यसलाई फ्रेन्ड राखेर दुईटै क्लासलाई एकैचोटि यहाँ भित्र एक्सेस गर्न पाइन्छ, जुन अरु नर्मल मेम्बर फंक्सनले त्यस्तो पाउँदैन फ्रेन्ड नबनाइकन। ल ठीक छ, यति भयो। अब यसमा लास्टमा अलिकति एउटा फ्रेन्ड क्लास भन्ने छ, त्यसलाई आज भ्याइएन, भोलिको क्लासमा अरु कन्टिन्यू गरौँला। सर